तिमीलाई लाज लाग्दैन त्यो बुढी आमासँग लाग्न? रितु नानी, तिमी जे मुखमा आयो त्यो नबोल न छोरी। जे पनि प्याच प्याच बोल्छ के तिम्रो यो चाहिँ बानी नराख्न। मनु, मलाई राम्रोसँग थाहा छ तिमीले त्यो रूपाको लागि मलाई यस्तो नराम्रो व्यवहार गरेको छौ। हात उता गर। रूपा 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 को रूपा दिदी कहाँ जान्छु भन्नुभएको? तपाईँलाई ठिक भएकै छैन। होइन भाइ, म जानुपर्छ। अनि दिदी तपाईँको घर कहाँ हो? घरमा को को हुनुहुन्छ? यो संसारमा मेरो दुश्मन बाहेक कोही छैन। त्यसो नभन्नुहोस् दिदी, मेरो पनि त्यो संसारमा कोही छैन। तपाईँले मलाई भाइ भन्नुभएको छ, म पनि तपाईँलाई दिदी भन्छु। आजदेखि तपाईँ मेरो दिदी र म तपाईँको भाइ। अब तपाईँले एकदम नसम्झिनुहोस्। र दिदी तपाईँ आराम गर्नुहोस्, म खाना बनाउँछु। आज भाइको हात खाना खाने है दिदी। काटेको रहेछ, हस्पिटल जानु पर्ने। दुख्यो। सुन्नुहोस् त, हजुर भन्नुहोस् त। लाउन नि, यहाँ छोराको यत्रो धेरै खुट्टा काटेको रहेछ, हस्पिटल लिएर जाऊँ। हिँड्नु सुन्नुहोस्, जाऊ हिँड बाबु हिँड्नु। लुक परेको छैन अहिले, औषध सौसध लगाइसकेको छ। हिजो त्यत्रो खुट्टा काटेर हिँड यहाँ आऊ भन्ने बेला चाहिँ तिमीलाई भाव खोजेर हिँड्नु परेको थियो नि। अहिले चाहिँ कहाँबाट आयो तिमीलाई फेरि यत्रो मायाको सागर उठेर? तपाईँलाई फेरि हिजोकै कुरा याद छ होइन? मान्छे कहिले काहीँ व्यस्त हुँदैन। हिजो अब म त्यस्तै टेन्सनमा थिएँ, मेरो काम थियो, अब त्यही भएर त्यस्तो भयो नि हिजो। अब जान्नु त अहिले हिँड्नु बाबु, छिटो जाउँ, अहिले जाउँ। कस्तो गाह्रो हेर्नु है, कस्तो शून्य जस्तो भइसक्यो यहाँ। होइन, बाबाले दबाई लगाइदिनु भएको कि यहाँ ठिक भइसक्यो, अब एक दुई दिनमा ठिक भइहाल्छ। नाटक गर्नुहुन्छ तपाईँ फेरि? एकचोटि देखाउनु पाए हुन्थ्यो भने मलाई कस्तो टेन्सन भइरहेछ कि। ठिक भइसक्यो, अब हिजो नहेरे पनि छोराछोरीको माया त लागिहाल्छ नि मलाई। कस्तो तपाईँ त हेर हेर, यो आइमेको नाटक, आइमेको छोरी तिम्रो दैवले पनि जान्दैन भन्थ्यो हो रहेछ। तपाईँ धेरै नबत्त नबोल्नु न, एक दिन त अब छोरा हेर्नु पऱ्यो भनेर के भनेको छ, जे पाए त्यो नबोल्नु है। काम हुँदैन मेरो कति कराउनु भएको हो कि तपाईँहरू, जतिखेर पनि झगडा मात्रै गर्नुहुन्छ भने।
ल म कलेज जानलाई ढिलो भइसक्यो मलाई त अब यस्तो खुट्टा छ कसरी कलेज जान सक्छस् त जान्छु आज म जा के काम छ अनि जान्छु केही छैन अलिकति मात्रै हो ल अलि बिस्तारैसँग गर्दैछु जतिखेर पनि झगडै गर्नु मात्रै काम छ किन छोरा त गयो त कलेज होइन तपाईँको पारा चाहिँ के हो छोरा कलेज गए पनि हिना छोरा त कलेज गयो भनेको छ छोरा कलेज नगए पनि हिना छोरा त कलेज गएन नि भनेको छ म त तपाईँको कुरा बुझ्नै सक्दिनँ के हो त्यसो नभन न हिना तिमी सधैँ मसँग रिसाएर मात्रै कुरा गर्थ्यौ क्या कहिले कहिले हाम्रो पनि मायाले बोल न हिना पर्या छैन माया देखाएर बोल्नलाई अघि छोरा हुँदा त खुब ठुल्ठुलो सरले थर्काएको होइन मलाई अहिले एक्लै हुँदाखेरि चाहिँ मायाले बोल न अरे तिमी साँच्चै मरेको रिसाकी हौ त धेरै नाटक गर्नु पर्दैन क्या आज अफिस जानु ढिला भएको छैन जानु कि अफिस होइन आज अफिस जानु क्या भने जानु क्या अफिस छिटो जानु नाटक गर्नुपर्ने हेर न उहाँ फेरि के हो आज बुढा त निकै चम्केर जानुभयो त आज निकै राम्रो भएको छ के हो मनु तिमी मबाट जति टाढो जान्छौ नि त्योभन्दा नजिक म आउँछु कलेजको सारा केटीलाई साइड लगाएर तिम्रो पछि लाग्यो के हो म तिमीलाई म कहाँ त्यसै सोच्छु र मनु अनि त्यो रूपालाई कसरी साइड लाउनुपर्छ मलाई मात्रै थाहा छ मेरो र मनुको बिचमा जो आउँछ त्यसलाई म दुधबाट झिङ्गा निकालेर चाहिँ म निकालेर फालिदिन्छु कलेज जान ढिला भइसक्यो अब जानु पऱ्यो केही नै आज रूपाजी काममा आउनु भएन कि क्या हो है समीर नआउनु भएको होला नि अन्त कता जानुभएको होला सधैँ त आउनुहुन्थ्यो खै केही प्रब्लम त भएन होला नि उहाँलाई आज नआउनु भएको होला नि अन्ततिर काम पऱ्यो होला उतै जानुभएको पनि त हुनसक्छ होइन उहाँ त सधैँ काममा आउनुहुन्थ्यो आज मात्रै आउनु भएन चाहिँ क्या हो पछितिर आइहाल्नुहुन्छ नि कलेज जाने ढिला भइसक्यो जाऊ धेरै नाटक नगर पक्न तर मलाई चाहिँ कस्तो नराम्रो लागिरहेको छ कि केही प्रब्लम त भएन होला नि मलाई है मेरो मन त जहिले नै आत्तिन्छ जहिले रूपासँग लागिरहन्छ लागिरहन्छ जाऊ कलेज जानु एकछिन हेरौँ आज आउनु भएन त्यही भएर टेन्सन भएको हो कि आउनुहुन्न कि जाम कलेज जान ढिला भइसक्यो पछि भरे आउँदा भेटौँला नि हुँदैन जाम जाम आमा
हिजो मनुको खुट्टा काटेको बेला नि हिनाले त मतलबै गरिन, किन होला नि आमा? खै आफ्ना छोराछोरीको त केही मतलबै छैन, के भएको होला है? खै के भएको आमा? हामी त्यसको घरमा बसेर रिस गरेको जस्तो लाग्यो मलाई आमा। खै के जान्नु म, आफ्नो आमा दिदीको के को रिस मान्थ्यो अरे त त्यसले? त्यही त, रिस त नमान्नु पर्ने हो, एकचोटि कुरा गर्नु पर्दा आमा। तिज पनि आइसक्यो, अब के छ त तिमीहरूको प्लान? के प्लान गर्नु र आमा? दर खाने हो, नाच्ने हो, गाउने हो? हिनाले केही प्लान गरेकी छे कि आमा? दिदी, अनि तपाईँलाई अहिले कस्तो छ नि? ठिकै छ भाइ, अहिले मलाई चेरिङ त घाउ त अलिक सुकेछ, अब दुई तिन दिनमा ठिक भइहाल्छ। अनि दिदी, औषधि खाँदै हुन्छ नि टाइममा? ए ल, खानुहोस्। ठिक हुन्छ, चाँडै ठिक हुन्छ, अब नहातिनुहोस् है। अनि दिदी, आज म एकदमै धेरै खुसी छु। मेरो यो संसारमा कोही पनि थिएन, मैले एउटा दिदी पाएको छु। भाइ, म पनि आज एकदम खुसी छु, किनकि मैले पनि आज एउटा भाइ पाएकी छु। हो नि दिदी, अब हामी पनि एउटा परिवार भयौँ, एकदम धेरै खुसी छु म त। ल दिदी, तपाईँ एकछिन आराम गर्नुहोस्, म खाना बनाएर आउँछु है त। भाइ, म अहिले जानुपर्छ, मेरो काम छ, बरु म पछि आउँछु नि है। होइन दिदी, त्यसो नभन्नुहोस् न, मैले बल्ल बल्ल त आफ्नो दिदी पाएको छु, तपाईँ पनि छोडेर जाने मलाई? होइन बाबु, मेरो सानो काम छ, त्यो काम सकेर म पछि आउँछु नि बरु है। ठिकै छ नि त दिदी, तपाईँ आफ्नो काम सकेर चाँडै आउनुहोस्। आज त म मासु भात बनाएर राख्छु, बेलुका दिदीमा मिलेर मजाले मासु खानुपर्छ है दिदी। ठिकै छ नि बाबु, म भोलि बेलुका छिट्टै आउँला, अनि दिदीभाइ मिलेर खाना खाउँला, अनि गफ गरौँला नि है। अहिले चाहिँ म गफ है। हुन्छ दिदी, तर दिदी तपाईँ घाउ धेरै दुख्छ होला नि त। होइन भाइ, ठिक छ, केही छैन, राम्रो ठिक भएको छैन। होइन, सन्चो भइसक्यो, बस दिदी राम्ररी जानु है त, बेलुका चाँडै आउनु दिदी। समीर, रूपाजी त अहिले पनि आउनुभएको रहेनछ नि काममा यार, अघि हामी बिहान कलेज जाने बेला पनि हुनुहुन्थेन। त्यही प्रब्लम भयो होला। खै मलाई त कस्तो टेन्सन पो भयो त यार। जहिले रूपाजीको पछि लागेछ लागेछ, यति चिन्ता गर्नुपर्ने के जरुरत छ र? काम परेको भए त भन्नुहुन्थ्यो होला, केही खबर गर्नुहुन्थ्यो होला नि। हिजो मात्रै मैले उहाँलाई भेटेको, कति खुसी हुनुहुन्थ्यो, अचानक के भएछ त फेरि? खै त्यो त तैँले थाहा पा। धेरै नाटक नगर्न, बिहान काम गर्दा पनि त यहाँ हुनुहुन्थेन नि त उहाँ, हामी कलेज जाने बेला उहाँलाई देखेको थिएनौँ नि त। अब अहिले कलेजबाट आउँदाखेरि पनि रूपाजी हुनुहुन्न,
यसको मतलब केही प्रब्लम त भएको होला नि, त्यही भएर तँलाई भनेको। एकचोटि फोन हान्न, तँसँग त नम्बर थियो नि त रूपाजीको। या त धेरै नाटक नगर त, म तँलाई फोन नम्बर दिन्छु, घरमा फोन गरेर सोध न त, थाहा भइहाल्छ। अहिले फोन गर्न एकचोटि ट्राई गर्न लाग्छ कि कहाँ हुनुहुन्छ के हुनुहुन्छ, तँसँग त नम्बर छ नि, फोन गर् त एकचोटि। आफूले यहाँ भोग लागिसक्यो मतलबै छैन, जहिले रूपाजी रूपाजी भनेर पछि पछि दौड्याछ दौड्याछ। मनु छोड्न, मनु हेर्न उता को आयो, हेर्न हेर भने उता हेर्न। एउटा कुरा कान खोलेर सुन रितु, तिमी मेरो जतिसुकै अगाडि पछि गरे पनि म तिम्रो कहिले हुने छैन, बुझ्यौ तिमीले? अनि अर्को कुरा, मान्छेले सोचेर चाहेको हरेक कुरा प्राप्त गर्न भन्ने छैन, आजदेखि मेरो अगाडि पछाडि लाग्न छोडिदेऊ तिमीले। मनु तिमीलाई लाज लाग्दैन? रूपा भन्ने आइमाई त तिम्रो मम्मी जस्तै छ, तिम्रो लागि त भगवान्ले मलाई बनाउनु भएको छ, त्यो पनि तिम्रै उमेरको। मनु तिमीले मेरो माया किन बुझ्दैनौ? म तिमीलाई कति धेरै माया गर्छु। मेरो रितु, मैले तिमीलाई धेरै पटक भनिसकेँ तिमी मेरो अगाडि पछाडि नगर भनेर, म जहाँ जाम जे गरौँ जोसँग भेटौँ तिमीलाई के सरोकार भन त? तिमीलाई लाज लाग्दैन त्यो बुढी आमासँग लाग्न? रितु अब
अबदेखि रूपाजीको बारेमा केही नभन बुझ्यौ तिमीले? रेखाजी, यसलाई त मैले कहीँ कहीँ देखेँ जस्तो लाग्यो। मलाई पनि त्यस्तै लाग्यो भोलाजी। पागल जस्तो छ हेर पनि। ए यो त त्यो जङ्गलमा भएको गुन्डा पो हो त। ए हो र रेखाजी, यो त गुन्डा पो हो त। हामी यसको पछि नलागौँ, जाउँ हिँड्नुहोस् गरेर गइहालौँ। पक्नु न भोलाजी पक्नु। यो मान्छे त त्यो जङ्गलबाट आएदेखि बौलाएछ के हो, त्यसो नभन्नु न भोलाजी। यो मान्छेलाई एक्लै कहाँ छोडेर जाने, हामी यसलाई आफ्नै छोरा जस्तो माया गरौँ न, घरमा लिएर जाउँ भोलाजी प्लिज। ठिकै छ नि त, तपाईँ भन्नुभयो हाम्रो जानुपर्छ है। आज हाम्रो घरको सबै मान्छेलाई के भयो? सबैजनाको मन व्रत हो कि के हो? सबैजना मुख फुलाएर बसिरहेका छन् त। के हो मम्मी? तँलाई अलिकति पनि लाज लाग्दैन है? आज कलेज छुट्टीको दिन, त के गर्न गएको कलेजमा? ए मम्मी, थाहा छ मलाई पनि कलेज छुट्टी थियो। आज साथीहरूले कलेजमा कार्यक्रम चाहिँ आइज भनेको थिएँ, त्यही भएर गएको। के अरे, कार्यक्रम नै रहेनछ, जान मात्रै पऱ्यो। तर भएको चाहिँ के के भएन भन्न बाबु, बरुवा चाहिँ भरि नाति। होइन, मैला पार्टीले त भन्दै भन्दैन त पुरा सस्पेन्स राखिरहेछन् त। भएको चाहिँ के हो बाबा, भन्नुहोस् त के भएको हो र? मलाई के सोचोस् छोरा, आफ्नै पहिला सोध्न।
के भयो तलाई किन रोएर बसेको के भएको छैन जा त यहाँबाट हेर्न फेरि नाटक गरे कि के भयो भन् त के भयो भन् त केही पनि भएको छैन जा त यहाँबाट के हुनु नि आज रक्षाबन्धनको दिन बिहानैदेखि आज म दाईलाई राखी बाँधिन्छु भनेर खोकै बसिरहेछ बहिनीमा नुहाइ धुवाइ गर्दा त भने बिहानै उठेर कलेज काप अनि यति बेलासम्म अनि बहिनी रुदिनँ त त्यही त नाटकै पर्छ आज भोलिको केटाकेटीको अब आफ्नो तिहार चाडपर्वमा चाहिँ दाई कहाँ हो बहिनी कहाँ हो देउसी र भैलीमा कुदाकुद गरेका हुन्छन् अब यो राखी बाँध्ने पर्व कहाँ हो के हो कसको कसकोमा उसलाई वा दाई चाहिएको यसो नगर्न होइन दाईको लागि भनेर भो भोकै बिहानदेखि नुहाइधुवाइ गरेर बसिरहेछ त्यही त मेरो नातिनी आज दिनभरि भो भोकै छ साँच्चै त भोकै बसेकी होस् र यो त सब यसको नाटक मात्रै हो अहिलेसम्म चार पाँच थाल भात खाइसक्यो होली देख्नुभयो मम्मी यो त मेरो दादा नै होइन यसले त जहिले यस्तै गर्छ ठिक भनिस् तैँले त पनि मलाई आफ्नो बहिनी जस्तो पनि लाग्दैन जतिखेर पनि झगडा गरेको गरे गरेको गरे काम छैन काज छैन खाने बेला लाज छैन भने जस्तै जतिखेर पनि मैसँग झगडा गर्छिस् यस्ता बहिनी हुनुभन्दा त बरु नभएको बेस बाबु के भनेको तैँले यस्तो हो नि बाबा जतिखेर पनि झगडा त गर्छु नि बरु यसलाई बहिनी भन्नुभन्दा त बरु बाटोमा हिँड्ने मान्छेहरूलाई अनाथहरूलाई बहिनी भन्न ठिक छ एकछिन नाटक गर्छ हेर त हेर त रिसाउँदा त कति राम्रो देखे कि मलाई थाहा छ नि त मेरो प्यारी बहिनीले बिहानैदेखि भोक भोकै बसेको छ भनेर तेरो लागि मैले गिफ्ट पनि ल्याइदिएको छु तँलाई के लाग्छ मैले भुल्छु जस्तो लाग्छ फेरि गिफ्ट झन् आफूले चाहिँ कति सम्झी सम्झी मम्मी बाबाको पैसा चोरी चोरी गिफ्ट ल्याइदिन्छु र नाटक पार्छु कि मेरो प्यारी बहिनी यति राम्रो बहिनी कहाँ पाउँछु त मैले किन अब खाना खानु पर्छ ल ल हिँड आजकलको छोराछोरीहरूलाई नाटक सिकाउनै पर्दैन कति जानेका हो नाटक गर्नु पर्ने त्यही त होइन काटी कुटी ठ्याक्कै आमातिर गएको छु मैले
मनको मन।